सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग। स्वागत छ तपाईँलाई मेरो यसमा ब्लगमा। आई होप कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै अनि आरामै छु। त्यसो त हिजो कोदो सोदो गोडियो, रोपियो, उखेलियो होइन, अनि हिजो टमाटरको काम गर्नु भइएन। सो आजको दिनमा चाहिँ टमाटरको काम हुनेछ मेरो। हुन्छ, अनि अहिले चाहिँ के गर्न आएको छु भन्दा त म बाख्रा घाँस काट्न आएको छु। अघि बस्तु घाँस यहाँ काटेर दिइराखेँ, अनि खाना खाने टाइम भइगयो, अनि त्यही भएर मैले भ्याइनँ। अब गएर काट्नुपर्ने हुन्छ मैले, तर कहाँ काट्ने तल मैले देखेको छु, त्यही काट्छु। सो लेट्स सी गाइस, हेर्दै गरौँ के कति काटिन्छ, के को घाँस काटिन्छ। सो मैले चाहिँ यहाँ घाँस सास काटिसकेँ। यो रह्यो हाम्रो बाख्रा घाँस। आजको काम भनेको यस्तै हो, टमाटर मल लाउने, झाडु खेल्ने, बाँध्ने, एक्लै छु, टाइम लाग्छ। आज सकिन्छ सकिँदैन त्यो डाइरेक्टली भन्न सकिँदैन। आज वेदरको कुरो गर्ने हो भने चाहिँ पानी पनि पर्न सक्छ, घाम पनि लाग्न सक्छ, त्यस्तो छ। यो सबै फाँडो छ, यो नभए पनि माथिल्लो पनि छ, त्यसलाई फाँड्दै फाँड्दै काम सपोर्टै हुन्छ। दो मिनट रुको भाइ साहब, तुम्हारा खाना आ रही है। कसम से पता है दिल के नहीं, यो त लाँदिनँ आज म, आज युट्युबको लागि म लान सक्दिनँ। अर्को छ होला हामीसँग, युज एन्ड थ्रो, थ्रो चाहिँ गर्दिनँ तर युज चाहिँ गर्न सक्छु। यो किनकि पुरा बिगार्नु पर्यो नि त, यसलाई बिग्रिसकेछ, त्यही भएर नयाँ त्यति साह्रो म चलाउँदिनँ। गुड निक्की रे, ए तिमीले लाउँदा लाग्छ मेरो कपिराइट हो कि? उसै त म निकाल्नै निकाल्दिनँ नि। सो अब चाहिँ म मल बोक्नु पर्ने हुन्छ। छोडे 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 मल नहल्दै डु फास्ट, त्यहीबाट कुदिआइज न हौ, कम्बुट छैन तेरो। यस यस, खै मेरो हातमा लगाइदियो ल, हालिदियो केटा, थ्यानसको हात मानो भनौँ के, यसरी नै म अब गरे संसार पड्किँदैन। राम्ररी राम्ररी ल, अलिक बरु गर म चाहिँ क्यामेरामेन हो खास गरी। धेरै बोल्नु हुँदैन क्या भाइ, फेरि मेरो भिडियो डिले चाहिँ हुन्छ सक्छ। ओहो हो र, युट्युबको अनुसार युट्युब भनेको, युट्युब भनेको एउटा पैसा कमाउने जन्तु हो। त्यहाँ स्ट्राइक चाहिँ लागोस् न, फेरि डाँडा कुटाउँछ भन्छ हो र। कस्तो क्यामेरामेन बोले चाहिँ, ल म चुप लागि बस्छु नि त। यहाँ अब काम गरेको तेरो नान्सले नाक्री है मामले, क्यामेरामेन त बस्नु पर्यो हौ भरे सात माइल ठुङ्गो अनि तल बस्दा त अहिले अजिङ्गर आएर खाइहाल्छ। अरे हौ रातोमा बाटो भुलेर आइहाल्यो सानो याद तरिका यार, मलाई तरिकाले त घाटा हुने भयो त, यहाँबाट गएर सिधै झरेको भए के हुन्थ्यो होला। बाटो चाहिँ छ छनु चाहिँ, तर यो नि लास्ट अप्ठ्यारो छ बाटो। सो अहिले चाहिँ म घर आएको छु, अनि पानी सानी खानालाई, एकदमै घाम पनि भयो, एक्लै पनि छु, त्यसो त गर्दै पनि छु। त्यही कारण अब म फोनलाई चार्ज गरेर तल कामतिर निक्लिन्छु होला, पानी सानी खान्छु। सो आज हेरौँ कति के काम हुन्छ, पानी पर्छ कि जस्तो लाग्छ, कहिले घाम पनि टनटन लाग्दैछ, त्यस्तो मौसम भइरहेछ। अनि तल कोदोको काम फाल्टै भइरहेछ, मेरो काम फाल्टै भइरहेछ। अब मेरो चाहिँ सक्छ सक्दैन त्यो चाहिँ थाहा भएन, कोदोको त सक्छ होला, दुई तिनजना छ नि त त्यहाँ त, मेरो पनि सक्नु चाहिँ सक्नुपर्ने क्या त्यसो त, किनकि मेरो पनि थोरै त थोरै हो, तर एक्लै छु नि त, गरिदिन्छ के हुन्छ, यता मल हाल्नु पऱ्यो, छोप्नु पऱ्यो,
गोड्नु पऱ्यो बाँध्नु पऱ्यो, त्यत्रो त सकिँदैन आज, तर पनि मल लगाइसक्यो भने चाहिँ आज राम्रै हुन्छ भनेको। खैरौँ आज के हुन्छ।